नमस्ते सबैजनालाई। आज चाहिँ हामी युनिट 1 देखि युनिट 5 सम्मको अथवा बेसिक वर्ड मिनिङ लिएर आएको छौं। यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले स्किप नगरिकन लास्टसम्म हेर्दै साथ दिनु होला है। र अब चाहिँ हामी ढिला नगरिकन टपिकतिर अगाडि बढौं। र यहाँ सुरुमा चाहिँ छ खासु। खासु भनेको चाहिँ गायक, खासु भनेको चाहिँ गायक। खायो, खायो भनेको चाहिँ जान्छ, खायो, खायो भनेको चाहिँ जान्छ। खाम्साहाम्निदा भनेको धन्यवाद। खाप, खाप भनेको मूल्य, खाप, खाप भनेको मूल्य। खाङाजी, खाङाजी भनेको कुकुरको छाउरा, खाङाजी, खाङाजी भनेको कुकुरको छाउरा। खरायो, खरायो भनेको हिँड्छ, खरायो, खरायो भनेको हिँड्छ। गत, गत भनेको चाहिँ कुरा, गत, गत भनेको चाहिँ कुरा अथवा चाहिँ पनि हुन्छ है। गत, गत भनेको चाहिँ कुरा। ख, ख भनेको चाहिँ अध्ययन। हजुरले गो भनेर पनि पढ्न सक्नुहुन्छ र खो पनि दुईटै हुन्छ। गो, गो भनेको चाहिँ अध्ययन। खोरोसिप्सियो, खोरोपसिप्सियो भनेको छान्नुहोस्, खोरोपसिप्सियो, खोरोपसिप्सियो भनेको छान्नुहोस्। खोरी, खोरी भनेको चाहिँ उच्च चाहना अथवा हुक पनि हुन्छ। हुक अड्काउने, माछा मार्ने यस्तो नाक्सीवाला, त्यसलाई पनि खोरी भन्छ। खोरी भनेको चाहिँ उच्च चाहना अथवा हुक। खोङछेक, खोङछेक भनेको चाहिँ कपी अथवा नोटबुक, खोङछेक, खोङछेक भनेको चाहिँ कपी अथवा नोटबुक। खोङ भनेको खाली, छेक भनेको चाहिँ किताब, खाली किताब भनेको नोटबुक। यसरी पनि हजुरहरूले सर्टकटमा अथवा ट्रिकी तरिकाले पनि याद गर्न सक्नुहुन्छ मिनिङहरू। ख्वान्छन् सुम्निदा, ख्वान्छन् सुम्निदा भनेको ठिक छ, ख्वान्छन् सुम्निदा, ख्वान्छन् सुम्निदा भनेको ठिक छ। ख्योसिल, ख्योसिल भनेको कक्षा कोठा, ख्योसिल, ख्योसिल भनेको कक्षा कोठा। खुइतुरामी, खुइतुरामी भनेको फट्याङ्ग्रा अथवा कान चिर्ने किरा, खुइतुरामी, खुइतुरामी भनेको चाहिँ फट्याङ्ग्रा अथवा कान चिर्ने किरा। खुरजिमान, खुरजिमान भनेको चाहिँ त्यसो भए तापनि अथवा त्यसो भए पनि, खुरजिमान, खुरजिमान भनेको चाहिँ त्यसो भए तापनि अथवा त्यसो भए पनि। खुल्छा, खुल्छा भनेको चाहिँ अक्षर, खुल्छा, खुल्छा भनेको चाहिँ अक्षर। खिबोन, खिबोन भनेको चाहिँ आधारभूत, खिबोन, खिबोन भनेको चाहिँ आधारभूत। खिजा, खिजा भनेको चाहिँ पत्रकार, खिच्छा, खिच्छा भनेको चाहिँ रेल। यो खिजा, जा हुन्छ पत्रकारको चाहिँ, रेलको चाहिँ छा हुन्छ। खिच्छा भनेको चाहिँ रेल, खिजा भनेको चाहिँ पत्रकार। कायो, कायो भनेको चाहिँ घट्छ, कायो, कायो भनेको चाहिँ घट्छ। काछी, काछी भनेको चाहिँ लामपुच्छ्रे चरा अथवा चिबे चरा, काछी, काछी भनेको चाहिँ लामपुच्छ्रे चरा अथवा चिबे चरा। काकायो, काकायो भनेको चाहिँ काट्छु अथवा घटाउँछु, काकायो, काकायो भनेको चाहिँ काट्छु अथवा घटाउँछु। कयो, कयो भनेको चाहिँ अफ गर्छ, कयो, कयो भनेको चाहिँ अफ गर्छ। कोत, कोत भनेको चाहिँ फुल, कोत, कोत भनेको चाहिँ फुल। नक, नक भनेको चाहिँ आत्मा, नक, नक भनेको चाहिँ आत्मा। यसमा नक्स हुँदैन, नक मात्रै हुन्छ, पछाडिको स चाहिँ उच्चारण हुँदैन, साइलेन्ट बस्छ। नक, नक भनेको चाहिँ आत्मा। नल्ता, नल्ता भनेको चाहिँ फराकिलो हुनु, नल्ता, नल्ता भनेको चाहिँ फराकिलो हुनु। यो तल झुन्डिएको र यस्तोको चाहिँ हजुरहरूले यो उच्चारणको नियम चाहिँ राम्रोसँग पढ्नु भएको छैन भने अर्को मेरो भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ, त्यहाँ छ। यो किन यो ब उच्चारण भएन, ल उच्चारण भयो, यो यसको नकको किन नकको क उच्चारण भयो, स उच्चारण भएन भनेर यो सबै त्यहाँ छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब यहाँ छ नेमो, नेमो भनेको चाहिँ वर्गकार अथवा चार चतुर्भुज, चार कुने बाकस, मतलब चार कुना मिलेको। नोरे, नोरे भनेको चाहिँ गीत, नोरे, नोरे भनेको चाहिँ गीत। नुन, नुन भनेको चाहिँ आँखा अथवा हिउँ, नुन, नुन भनेको चाहिँ आँखा अथवा हिउँ। थारी, थारी भनेको चाहिँ खुट्टा अथवा पुल, थारी भनेको चाहिँ खुट्टा अथवा पुल पनि हुन्छ यहाँ, थारी भनेको चाहिँ खुट्टा अथवा पुल। थल्याक, थल्याक भनेको चाहिँ पात्रो, क्यालेन्डर, थल्याक, थल्याक भनेको चाहिँ पात्रो अथवा क्यालेन्डर। थाक, थाक भनेको चाहिँ कुखुरा, थाक, थाक भनेको चाहिँ कुखुरा। थेदाप हाँस्यो, थेदाप हाँस्यो भनेको चाहिँ जवाफ दिनुहोस्, थेदाप हाँस्यो, थेदाप हाँस्यो भनेको जवाफ दिनुहोस्। थपुस्यो, थपुस्यो भनेको बन्द गर्नुहोस् अथवा छोप्नुहोस्, थपुस्यो, थपुस्यो भनेको बन्द गर्नुहोस् अथवा छोप्नुहोस्। थोरी, थोरी भनेको चाहिँ बिम,
थोरी थोरी भनेको चाहिँ बिम। थुरुस्से हो भनेको चाहिँ सुन्नुहोस्, थुत्ताबाट भएको यो उसेयो बस्यो उसेयो लगाएर थुरुस्से हो भनेको चाहिँ सुन्नुहोस्। तारा हाँस्यो भने चाहिँ पछ्याउनुहोस् अथवा सँगसँगै भन्नुहोस्। तारा हाँस्यो भने चाहिँ पछ्याउनुहोस् अथवा सँगसँगै भन्नुहोस्। मान्था भनेको चाहिँ धेरै हुनु। मान्था भनेको चाहिँ धेरै हुनु। मानिथुस्यो भने चाहिँ धेरै खानुहोस्। मानिदुस्यो भने चाहिँ धेरै खानुहोस्। मानिदुस्यो धेरै खानुहोस्। माल भनेको चाहिँ कुरा, घोडा, भाषा हुन्छ। यहाँ चाहिँ घोडा मात्रै छ, यसमा चाहिँ कुरा, भाषा अरू पनि हुन्छ है। माल भने चाहिँ घोडा, कुरा अथवा भाषा। मात्नुन भनेको चाहिँ मिल्ने चाहिँ अथवा मिल्ने पनि छ, मिल्ने चाहिँ हुन्छ खासमा, तर मिल्ने भन्दा नि भयो। मात्नुन भनेको मिल्ने। मेउ भनेको चाहिँ ज्यादै। मरी भनेको चाहिँ टाउको। मोरे भनेको चाहिँ पर्सी अथवा बालुवा पनि हुन्छ। मोरे भनेको चाहिँ पर्सी अथवा बालुवा। मुरुगेसयो भनेको बुझिन अथवा छैन। मुरुगेसयो भनेको बुझिन अथवा थाहा छैन। मुरुगेसयो भने चाहिँ बुझिन अथवा थाहा छैन। मौम भनेको स्वर वर्णहरू। मौम भनेको चाहिँ स्वर वर्णहरू। मोजा भनेको टोपी। मोक भनेको सियर। मुन भनेको चाहिँ ढोका। अब यहाँ मुन्जाङ भनेको चाहिँ वाक्य। मुन्जाङ भनेको चाहिँ वाक्य। मूल भनेको चाहिँ पानी। मूल भनेको चाहिँ पानी। फापायो भनेको चाहिँ व्यस्त छ। फापायो भनेको चाहिँ व्यस्त छ। फाक भनेको चाहिँ बाहिर। फाक भनेको चाहिँ बाहिर। फान्चिङ्गु भनेको चाहिँ सहपाठी अथवा कक्षा साथी। फान्चिङ्गु भनेको चाहिँ कक्षा साथी अथवा सहपाठी। हजुरहरूलाई कक्षा साथी भन्दै सजिलो हुन्छ। फान्चिङ्गु भनेको चाहिँ कक्षा साथी। फाङ्गाप सुम्निदा भने चाहिँ भेटेर खुसी लाग्यो। फाच्छिम भनेको चाहिँ फाइनल कन्सोनेन्ट अथवा झुन्डिएर आएको शब्दहरू, जस्तै यहाँ फातको त झुन्डेको छ, त्यस्तै फाच्छिम भनेको चाहिँ फाइनल कन्सोनेन्ट। फ्यल भनेको चाहिँ तारा। फोनेदा भनेको चाहिँ पठाउनु अथवा बिताउनु। फोनेदा भनेको चाहिँ पठाउनु अथवा बिताउनु। फोदो भनेको चाहिँ फुटपाथ। फोदो भनेको चाहिँ फुटपाथ। अर्को फोदो भनेको अङ्गुर पनि हुन्छ, तर त्यसको फ चाहिँ फरक हुन्छ है। यो खालको फ हुन्छ, यो खालको फ भइरहेको हुन्छ। अर्को फ ओरिजिनल फ, यसमा चाहिँ डुप्लिकेट ब वाला फ भयो। अङ्गुरमा चाहिँ फ वाला ओरिजिनल फ हुन्छ। यस्तो फोदो, यो भनेको चाहिँ अङ्गुर। फोसेयो भनेको हेर्नुहोस्। फोसेयो भनेको चाहिँ हेर्नुहोस्। फुलफेन भनेको चाहिँ डट पेन। फुलफेन भनेको चाहिँ डट पेन। फुरी भनेको चाहिँ बिल। फुरी भनेको चाहिँ बिल। अर्को पुरी भनेको चाहिँ जरा। पुरी भनेको चाहिँ जरा। यो यस्तो सुन्दाखेरि एउटै सुनिने खालको अलिक बढी नै हुन्छ। यसमा चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ है। यहाँ फुरी र पुरी अलिकति छुट्याउन सक्नुपर्छ। फुरी भनेको चाहिँ बिल। पुरी भनेको चाहिँ जरा। सायो भनेको चाहिँ किन्छ। सायो भनेको चाहिँ किन्छ। साझा भनेको चाहिँ सिंह। साझा भनेको चाहिँ सिंह। साजिन भनेको चाहिँ फोटो। साजिन भनेको चाहिँ फोटो। सान भनेको चाहिँ पहाड। सान भनेको चाहिँ पहाड। स्याउ भनेको चाहिँ झिङ्गे माछा। स्याउ भनेको चाहिँ झिङ्गे माछा। सोरी भनेको चाहिँ आवाज। सोरी भनेको चाहिँ आवाज। संशोगन भनेको चाहिँ रुमाल अथवा हाते रुमाल। संशोगन भनेको चाहिँ रुमाल अथवा हाते रुमाल। सुअप भनेको चाहिँ कक्षा। सुअप भनेको चाहिँ कक्षा। सुन्छ भनेको चाहिँ क्रम।
सुन्छ सुन्छ भने चाहिँ क्रम अथवा क्रमशः रूपले जुन हुन्छ त्यही क्रम। सुत्कारक सुत्कारक भनेको चाहिँ चम्चा। सुत्कारक सुत्कारक भनेको चाहिँ चम्चा। सिज्ञ सिज्ञ भनेको चाहिँ घडी। सिज्ञ सिज्ञ भनेको चाहिँ घडी। सायो सायो भनेको चाहिँ सस्तो छ। सायो सायो भनेको चाहिँ सस्तो छ। सुगी सुगी भनेको चाहिँ लेखाइ। सुगी सुगी भनेको चाहिँ लेखाइ। सुसेयो सुसेयो भनेको चाहिँ लेख्नुहोस्। सुसेयो सुसेयो भनेको चाहिँ लेख्नुहोस् अथवा प्रयोग गर्नुहोस्। आगी आगी भनेको चाहिँ बच्चा। आगी आगी भनेको चाहिँ बच्चा। आनियो आनियो भनेको चाहिँ होइन अथवा आनियो आनियो भनेको चाहिँ होइन। आबाजी आबाजी भनेको चाहिँ बुवा। आबाजी आबाजी भनेको चाहिँ बुवा। आई आई भनेको चाहिँ बच्चा। आई आई भनेको चाहिँ बच्चा। आजसी आजसी भनेको चाहिँ अङ्कल। आजसी आजसी भनेको चाहिँ अङ्कल। आछिम आछिम भनेको चाहिँ बिहान। आछिम आछिम भनेको चाहिँ बिहान। आफायो आफायो भनेको चाहिँ दुख्छ। आफायो आफायो भनेको चाहिँ दुख्छ। अन्याङ हासायो अन्याङ हासायो भनेको चाहिँ नमस्कार। अन्याङ हासायो अन्याङ हासायो भनेको चाहिँ नमस्कार। अन्नाङी खासयो अन्नाङी खासयो भने चाहिँ राम्रोसँग जानुहोस्। अन्नाङी खासयो अन्नाङी खासयो भनेको राम्रोसँग जानुहोस्। अन्नाङी खेसयो अन्नाङी खेसयो भने चाहिँ राम्रोसँग बस्नुहोस्। अन्नाङी खेसयो अन्नाङी खेसयो भनेको राम्रोसँग बस्नुहोस्। अन्याङी छुमुस्यो अन्याङी छुमुस्यो भनेको राम्रोसँग सुत्नुहोस् अथवा शुभरात्रि गुड नाइट। अन्याङी छुमुस्यो भनेको राम्ररी सुत्नुहोस्। अन्जायो अन्जायो भनेको बस्छ। अन्जायो अन्जायो भनेको बस्छ। अल्केसयो अल्केसयो भनेको चाहिँ बुझे। अल्केसयो भनेको चाहिँ बुझे। अके अके भनेको चाहिँ काँध। अके अके भनेको चाहिँ काँध। अप्सयो अप्सयो भनेको चाहिँ छैन। अप्सयो अप्सयो भनेको चाहिँ छैन। एउ एउ भनेको चाहिँ फ्याउरो। एउ एउ भनेको चाहिँ फ्याउरो। एन्सुप एन्सुप भनेको चाहिँ अभ्यास। एन्सुप एन्सुप भनेको चाहिँ अभ्यास। एनफिल एनफिल भनेको चाहिँ पेन्सिल। एनफिल एनफिल भनेको चाहिँ पेन्सिल अथवा सिसा कलम। एनफिल एनफिल भनेको चाहिँ पेन्सिल। ए ए भनेको चाहिँ हजुर अथवा उदाहरण। ए भनेको चाहिँ हजुर अथवा उदाहरण। ए ए भनेको चाहिँ उदाहरण अथवा हजुर। ओइ ओइ भनेको चाहिँ काँक्रो। काँक्रा अहिले पनि थियो रिपिट भएछ। ओइ ओइ भनेको चाहिँ काँक्रा। ओत ओत भनेको चाहिँ लुगा अथवा कपडा। ओत ओत भनेको चाहिँ लुगा अथवा कपडा। वा वा भनेको चाहिँ ओहो भनेको। वाह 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 भनेको चाहिँ ओहो। वाह वाह भनेको चाहिँ ओहो भनेको आश्चर्य जनाउँदा। वायो वायो भनेको आउँछ। वायो वायो भनेको चाहिँ आउँछ। वे वे भनेको चाहिँ किन। वे वे भनेको चाहिँ किन। विवायो विवायो भनेको चाहिँ स्मरण छ। विवायो विवायो भनेको चाहिँ स्मरण छ। उयु उयु भनेको चाहिँ दुध। उयु उयु भनेको चाहिँ दुध। उये उये भनेको चाहिँ माथि। उये उये भनेको चाहिँ माथि। उम्गा उम्गा भनेको चाहिँ ध्वनिमान। उम्गा उम्गा भनेको चाहिँ ध्वनिमान। उमाक उमाक भनेको चाहिँ सङ्गीत। उमाक उमाक भनेको चाहिँ सङ्गीत। विजा विजा भनेको चाहिँ कुर्सी। विजा विजा भनेको चाहिँ कुर्सी। इरुम इरुम भनेको चाहिँ नाम। इरुम इरुम भनेको चाहिँ नाम। यागी हाँसयो यागी हाँसयो भनेको कुराकानी गर्नुहोस्। यागी हाँसयो यागी हाँसयो भनेको कुराकानी गर्नुहोस्। इजुङ इजुङ भनेको डबल। इजुङ इजुङ भनेको डबल। इजुङ इजुङ भनेको चाहिँ डबल। इक्ता इक्ता भनेको पढ्नु। इक्ता इक्ता भनेको पढ्नु। इल्गुसेयो इल्गुसेयो भनेको पढ्नुहोस्। इल्गुसेयो इल्गुसेयो भनेको पढ्नुहोस्। इल्गुसेयो इल्गुसेयो भनेको पढ्नुहोस्। इप इप भनेको पात। इप इप भनेको पात। इप इप भनेको पात। छायो छायो भनेको सुत्छ। छायो छायो भनेको सुत्छ। छाउम छाउम भनेको चाहिँ व्यञ्जन वर्णहरू।
छौम छौम भनेको चाहिँ व्यञ्जन वर्णहरू छौम छौम भनेको चाहिँ व्यञ्जन वर्णहरू छाल छाल भनेको चाहिँ राम्रो छाल भनेको चाहिँ राम्रो छाल मगेस सुम्निदा भनेको चाहिँ राम्रोसँग खानेछु छाल मगेस सुम्निदा भनेको चाहिँ राम्रोसँग खानेछु छाल मगेस सुम्निदा भनेको चाहिँ राम्रोसँग खानेछु छाल मगस सुम्निदा भनेको राम्रोसँग खाएँ छाल मगस सुम्निदा भने चाहिँ राम्रोसँग खाएँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ दुईटा स लागेको चाहिँ नेछु भनेपछि पछिको फ्युचर टेन्समा गयो र यहाँ चाहिँ त्यो स नभएको कारणले खाएँ अहिलेको प्रेजेन्ट टेन्समा भयो हजुरहरूले यस्तो सानसानो कुराहरू ध्यान दिनुपर्छ यो किन उच्चारण गर्दा र हजुरहरूले एकचोटि हेर्दाखेरि चाहिँ उस्तै उस्तै लाग्न पनि सक्छ त्यही भएर भनेको है छाल मगस सुम्निदा भनेको राम्रोसँग खानेछु छाल मग सुम्निदा छाल मग सुम्निदा भनेको राम्रोसँग खाएँ छाल छाजायो छाल छासायो छाल छासायो भनेको चाहिँ राम्रोसँग सुत्नुभयो छाल छासायो भने चाहिँ राम्रोसँग सुत्नुभयो छाल छासायो भने चाहिँ राम्रोसँग सुत्नुभयो छत्कारक छत्कारक भनेको चपस्टिक छत्कारक छत्कारक भनेको चाहिँ चपस्टिक छोइसुङ हाम्निदा भनेको माफ गर्नुहोस् छोइसुङ हाम्निदा भनेको माफ गर्नुहोस् अथवा सरी छुमाल छुमाल भनेको सप्ताहन्त हप्ताको अन्तिम दिन छुमाल छुमाल भनेको सप्ताहन्त अथवा हप्ताको अन्तिम दिन छिउगे छिउगे भनेको चाहिँ इरेजर छिउगे छिउगे भनेको चाहिँ इरेजर छिल्मुन छिल्मुन भनेको चाहिँ प्रश्न छिल्मुन छिल्मुन भनेको चाहिँ प्रश्न चायो चायो भनेको चाहिँ चर्को छ अथवा नुन धेरै छ चायो चायो भनेको चाहिँ चर्को छ चिगे चिगे भनेको चाहिँ सुप चिगे चिगे भनेको चाहिँ सुप छायो छायो भनेको चाहिँ भर छ छायो छायो भनेको चाहिँ भर छ छाङमुन छाङमुन भनेको चाहिँ झ्याल छाङमुन छाङमुन भनेको चाहिँ झ्याल छेक छेक भनेको चाहिँ किताब छेक छेक भनेको चाहिँ किताब छेकसाङ छेकसाङ भनेको चाहिँ टेबल अथवा डेस्क छेकसाङ छेकसाङ भनेको चाहिँ टेबल अथवा डेस्क छुक्खा हाम्निदा भनेको बधाई छ छुक्खा हाम्निदा भनेको बधाई छ छिमा छिमा भनेको चाहिँ स्कर्ट अथवा फ्रक छिमा छिमा भने चाहिँ स्कर्ट फ्रक अथवा जामा भन्दा नि भयो छिमा छिमा भने चाहिँ स्कर्ट अथवा फ्रक छिल्फान छिल्फान भने चाहिँ कालो पाटी अथवा सेतो पाटी व्हाइट बोर्ड ब्ल्याक बोर्ड छिल्फान भने चाहिँ बोर्ड छिल्फान भने चाहिँ कालो पाटी अथवा सेतो पाटी खयो खयो भनेको चाहिँ ठुलो छ खयो खयो भनेको चाहिँ ठुलो छ खो खो भनेको चाहिँ नाक खो खो भनेको चाहिँ नाक थायो थायो भनेको चाहिँ चढ्छ थायो थायो भनेको चाहिँ चढ्छ थाजो थाजो भनेको चाहिँ अस्ट्रेच थाजो थाजो भनेको चाहिँ अस्ट्रेच फेसेयो फेसेयो भनेको चाहिँ पल्टाउनुहोस् फेसेयो फेसेयो भने चाहिँ पल्टाउनुहोस् फ्यान्जी फ्यान्जी भनेको चाहिँ चिठी फोदो फोदो भनेको चाहिँ अङ्गुर फोदो फोदो भनेको चाहिँ अङ्गुर फिल्थोङ फिल्थोङ भनेको चाहिँ पेन्सिल बक्स फिल्थोङ फिल्थोङ भनेको चाहिँ पेन्सिल बक्स हाक्सेङ हाक्सेङ भनेको चाहिँ विद्यार्थी हाक्सेङ हाक्सेङ भनेको चाहिँ विद्यार्थी हाङ्गुग हाङ्गुग भनेको चाहिँ कोरियन भाषा हान्गुग हान्गुग भनेको चाहिँ कोरियन भाषा हानगुल हानगुल भनेको चाहिँ कोरियन वर्णमाला हानगुल हानगुल भने चाहिँ कोरियन वर्णमाला हाराबाजी हाराबाजी भनेको हजुरबुबा हाराबाजी हाराबाजी भनेको हजुरबुबा हरि हरि भनेको कम्मर हरि हरि भनेको कम्मर होसु होसु भनेको ताल अथवा पाइप होसु होसु भनेको ताल अथवा पाइप पनि हुन्छ हादा हादा भनेको गर्नु हादा हादा भनेको गर्नु हस् त आजको लागि चाहिँ यति नै भिडियो पनि धेरै लामो नै भइसक्यो र 1 देखि 5 सम्मको र इम्पोर्टेन्ट खालको बेसिक मिनिङ हजुरहरूले बुक सुरु गर्नुभन्दा अगाडि पढ्नुपर्ने मिनिङहरू पनि टोटल यति नै भएकोले आजको भिडियो चाहिँ यहीँ खतम गर्दैछु है हजुरहरूलाई यस्तै खालको भिडियोहरू अरू पनि चाहिएमा हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नु होला है हस् त धन्यवाद
आफ्नो प्रतिक्रिया राख्नुहोला।